DTM Online TV. Subscribe गर्दिन होस्। धन्यवाद। म देवेन्द्र खड्का, लालीगुराँस नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, साथै लालीगुराँस नगरपालिकाको कार्यपालिका प्रवक्ता। मुलुक संघीय संरचनामा गइसकेपछि सभाबाईले संघीयता अनुसार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकार अनुसार जुन अधिकारहरू बाँडफाँड भएको छ त्यही विषयलाई चाहिँ अब हामीले चाहिँ संविधान अनुसार चाहिँ अब हामीले माग गरिराख्नु पर्ने अब डेलिगेसन गरिराख्नु पर्ने समय त होइन आवश्यकता त होइन तैपनि अब हामीले चाहिँ हाम्रा स्थानीय तहमा स्थानीय सरकारलाई जस्तो चाहिँ अब मालपोतको अधिकारहरू अब स्थानीय सरकारलाई नै दिने भनेर जुन संविधानमा उल्लेख भएका कुराहरू हुन् तैपनि अब हामीले एकचोटि डेलिगेसन गएर अझै पनि चाहिँ अब केन्द्र सरकारसम्म चाहिँ अझै ढोका ढकढकाउँदा मात्रै हाम्रा स्थानीय सरकारबाट जनताले सहज रूपमा पाउने सेवा सुविधाहरू चाहिँ पाउँछन् भन्ने हिसाबले हामीले मालपोत चाहिँ हामीले मालपोत माग गर्न र अब हामी दुईवटा पालिकाका साथीहरू गएका थियौँ हाम्रो लालीगुराँस नगरपालिका र छत्थर गाउँपालिकाका र छत्थरले पनि चाहिँ अब स्थानीय सरकार छत्थर पालिकामा चाहिँ अब इलाका प्रहरी कार्यालय माग गर्नुभएको छ त्यस्तै गरेर विभिन्न अस्थायी चौकी प्रहरी चौकीहरू स्थायी गर्ने भनेर जस्तो ओखरे अनि संसारेमा प्रहरी चौकी स्थापना गर्ने भन्ने र लालीगुराँसले चाहिँ अब मालपोत अघि मैले पनि भने मालपोत कार्यालय स्थापना र इलाका प्रशासन कार्यालय स्थापना इलाका प्रशासन गर्दा चाहिँ छत्थर र लालीगुराँसवासीको चाहिँ अब एउटा चाहिँ अब मुकाम बन्छ जस्तो चाहिँ 13 थुमको 8 ठाईमा छ त्यस्तै गरेर चाहिँ अब त्यो भयो भने सदरमुकाम आउन पनि विभिन्न समस्या अब बाटो मौसम लगायत चाहिँ र अहिलेको संघीयता अनुसार चाहिँ दुईवटा पालिकालाई चाहिँ सहज होस् भनेर इलाका प्रशासन र त्यहाँबाट चाहिँ हामीले नागरिकता पासपोर्टहरू सिफारिसका कुराहरू चाहिँ सहज होस् पालिकाको तर्फबाट चाहिँ अब नगर प्रमुखको नेतृत्वमा उपप्रमुख विभिन्न वार्डका वार्डाध्यक्षजीहरू त्यस्तै गरेर छत्थर गाउँपालिकाबाट चाहिँ हाम्रो रामचन्द्र भट्टराईको नेतृत्वमा चाहिँ उहाँ जाँदा चाहिँ हामीले अब गृह मन्त्रालयमा चाहिँ हामीले लिखित चाहिँ हामीले माग गराएका छौँ त्यस्तै गर्दा प्रधानमन्त्री शेरबहादुर देउबासँग पनि हामीले भेट गरेर यी कुराहरू राखेका छौँ के कुरा राख्नुभयो कोभिडको महामारीमा चाहिँ अब जनताहरूले जस्तो अहिले उमेरको हद छ जतिसक्दो छिटो पहिलो चाहिँ अब हामीलाई कोरोनाले चाहिँ अब ग्रसित बनाइराखेको हुनाले पहिलो प्राथमिकता चाहिँ कोभिडलाई नै उमेर हद नगरिकन जतिसक्दो छिटो अब यो कोभिडले चाहिँ अब बाल 18 वर्षदेखि माथिका अब अहिले त खोपको चाहिँ हाम्रो चाहिँ अब आयात कम भएर नै उमेर हद लगाएको भन्ने जस्तो हामीले बुझेको हुनाले बढी जतिसक्दो चाहिँ बढी खोप ल्याएर जनतालाई चाहिँ खोपबाट चाहिँ अब एउटा त्रसित जुन ग्रसित छ त्यसलाई सान्त्वना र चाहिँ एउटा आत्मविश्वास होस् अब हामी चाहिँ कोरोनाबाट चाहिँ अब जोगिन्छ अब बाँचिने रहेछ भनेर खोपले पनि त्यो अनुसारको चाहिँ सान्त्वना दिने हुनाले पहिलो नम्बर खोप र दोस्रो कुराहरू चाहिँ विकास निर्माण हामीले विभिन्न चाहिँ अब सडकहरू सामुदायिक भवनहरू चाहिँ अब हामीले माग गरेका छौँ खानेपानीहरू सिँचाइहरू ती कुराहरू चाहिँ हाम्रो अब मागअनुसार चाहिँ सम्बोधन होस् भन्ने हो होइन अब यो त अब विडम्बना के छ भने हामी हिजो गृहमन्त्री रामबहादुर थापा बादल हुँदा पनि हामीले चाहिँ अब डेलिगेसन गरेरै लिखित माग गरेको अब केही हाम्रो सुनवाई सम्बोधन भएन अब हामीले माग गरेको छ अब माथिको आश्वासन चाहिँ अब हुन्छ हामी हेर्छौँ त्यहाँ बुझ्छौँ भन्ने खालको कुरा गर्नुभएको छ अब तपाईँको अघि पनि मैले जोडेँ अब संघीयता अनुसार चाहिँ हामीले पाउने अधिकारै अझै पनि केन्द्रीकृत छ केन्द्रमा चाहिँ राखेर अझै पनि बुझ्छौँ भन्नु भनेको अझै पनि अब केन्द्रबाट नै चल्नुपर्छ भन्ने चाहिँ अब बुझाइ जस्तो लाग्यो यसले गर्दा चाहिँ भोलि संघीयता कार्यान्वयनमै पनि अप्ठ्यारो जस्तो जति पनि हामीले पाउने अधिकारहरू स्वतस्फूर्त रूपमा कानुनी हिसाबले पाउने अधिकारहरू डेलिगेसन गइराख्नुपर्ने भन्ने यो चाहिँ समस्या नै देखियो DTM Online TV सब्सक्राइब गरिदिनुहोस्।